आदि दशक यतिखेर हामी प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा चर्चा गर्न चाहन्छौँ। उहाँ प्रधानमन्त्री भएको एक महिना नाग्यो र सरकारले डेलिभरी दिन सके कि सकेन, प्रधानमन्त्री मन्त्रीहरूसँग बारम्बार छलफल हुनुहुन्छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि मन्त्रीहरूसँग छलफल गर्नुभयो र मन्त्रीहरूको असन्तुष्टि चुलिएको हो त? साँच्चीकै मन्त्रीले काम गर्न सके कि सकेनन्? जनताका धेरै प्रश्नहरू छन् देशमा यतिखेर। सरकारले साँच्चीकै जनताको चाहनाअनुसार काम गर्नु पर्दैन? मन्त्रीहरू जनमुखी हुनु पर्दैन? मन्त्रीहरूले साँच्चीकै अहिलेको समस्या समाधान गर्न चालेका कदमहरू कति फलदायी भयो, कति उपलब्धिमूलक भयो? हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र आज तपाईँलाई हामी नयाँ सूचना दिन चाहन्छौँ। देशभरि कहाँ कहाँ के भइराखेको छ, देशको राजनीति कहाँ गइराखेको छ, काङ्ग्रेस एमाले गठबन्धन राजनीति स्थायित्वको लागि, विकासको लागि हो, भ्रष्टाचार अन्त्य र सुशासनको लागि भनिए पनि साँच्चीकै सरकारले सुशासन दिन सकेको छ? देशभरि अहिलेको अवस्थामा विकास निर्माण कसरी अगाडि बढ्यो? देशमा समस्या छ, जनताका धेरै समस्या छ। हामीले कृषि क्रान्ति गर्न सक्छौँ देशमा, अहिले सम्भव छ। किसानहरूको पीडालाई हामीले सम्बोधन गर्न सक्छौँ। दुखे किसानका पीडाहरू लाग्दछन्, त्यतातिर सरकारको ध्यान गएको छ? हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र अब चाडबाड आइरहेको छ, धमाधम महँगी बढ्दैछ, नेपालीहरूको भान्सा मगिँदैछ, त्यतातिर सरकारको ध्यान जानु पर्दैन? महँगी नियन्त्रण गर्नु पर्दैन? आज जनै पुणेमा रक्षाबन्धन, यो पनि एउटा चाडबाड हो। भोलि गाई जात्रा हाम्रो देशमा, भोलि नेताहरूमाथि कटाक्ष गर्ने हास्य कलाकारहरूले यसपटक कसरी आक्रमण गर्दैछन्? प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा अनि प्रचण्ड माधवकुमार नेपाल लगायत नेताहरूलाई कसरी कटाक्ष गर्दैछन्? गाई जात्राको दिन भोलि के हुँदैछ? हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। हाम्रो देशमा धेरै समस्याहरू छन्, ती सबै समस्या समाधान गर्न सबै शक्ति एक हुनुपर्छ। माओवादी पार्टीभित्र पनि यतिखेर राणाको मच्छेको छ, प्रचण्ड चुप लागेर बसी मच्छे हुनुहुन्न। प्रचण्ड जनाङ शर्मासँग सम्झौता होइन, पेलेर लाने रणनीतिमा हो त? अब के होला माओवादी केन्द्रमा? वर्षमान पुन र जनाङ शर्माको सहकार्य सँगै जाला कि प्रचण्डले टुटाइदिनु होला? यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। माओवादी पार्टीभित्र आन्दोलनको कुरा आएको छ, प्रचण्डले भन्नुभएको छ अब आन्दोलन गर्नुपर्छ। आन्दोलन सजिलै गर्न सकिन्छ? आन्दोलन गर्न धेरै गाह्रो छ। आन्दोलन के का लागि गर्ने? खोइ एजेन्डा। अब आन्दोलन गर्न पनि एजेन्डा चाहिन्छ। प्रचण्डजी, देशमा तपाईँले क्रान्ति गर्नुभयो, सशस्त्र द्वन्द्व गर्नुभयो अनि शान्ति प्रक्रिया निष्कर्षमा पुग्दैछ, टिआरसी विधेयक संसदमा पारित भइसक्यो, त्यतातिर तपाईँको ध्यान जाओस्। र सानातिना ठुला पार्टीका गतिविधिको बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। नेताहरू जनमुखी बन्नुहोस्। र वैदेशी रोजगारीमा जाने नेपालीहरूको पीडा डर लाग्दो छ, उनीहरूको समस्या समाधान गर्नुहोस्। आज तपाईँ खाडी मुलुकमा जानुहोस्, दुबईमा जानुहोस्, कसरी नेपालीहरू रोइरहेका छन्, कराइरहेका छन्। र एयरपोर्टमै जानुहोस्, अन्तर्राष्ट्रिय व्यवस्थामा जानुहोस्। प्रत्येक दिन धेरै नेपालीहरू बाहिरिएका छन्। किन? रोजगारी छैन देशमा। उनीहरू भक्कानो छोडेर रोएर जान्छन्। देशलाई छोड्दाखेरि कस्तो पीडा छ, त्यतातिर नेताहरूको ध्यान जाओस्। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र यतिखेर हामी नयाँ दिल्लीतिर जान चाहन्छौँ। नयाँ दिल्लीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालको परराष्ट्र मन्त्री डाक्टर अजित डोभालको बिचमा भेटवार्ता भयो र भेटवार्तामा के भयो आज तपाईँलाई हामी नयाँ कुरा दिन चाहन्छौँ। साँच्चीकै नेपालका धेरै मन्त्रीहरू भारत भ्रमण जान्छन्। प्रधानमन्त्रीसँग द्विपक्षीय वार्ता हुन्छ, समकक्षीको नरेन्द्र मोदीको, नेपालका सबै नेतासँग भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको मित्रवत सम्बन्ध पनि छ। उहाँले सबैलाई प्रायः जसो भेट्नु भएको छ। तर डाक्टर अजित डोभालको यो यसपटक कुटनीतिक, साँच्चीकै यो भ्रमण कति सफल भयो त? भारतीय प्रधानमन्त्रीले भेट्नुभयो र डाक्टर अजित डोभाल यतिखेर निकै व्यस्त हुनुहुन्छ नयाँ दिल्लीमा। आज बिहानैदेखि उहाँ व्यस्त हुनुभयो, हँ, विभिन्न कार्यक्रममा जानुभयो र आफ्नो समकक्षी भारतीय विदेश मन्त्री एस जयशङ्करलाई उहाँले भेट्नुभयो। कुराकानी के भयो त? र दुई देशको बिचमा आपसी सहयोगका विविध पक्षको बारेमा चाहिँ व्यापक रूपमा छलफल भएको छ। अब कसरी मिलेर जाने, नेपालको विकास र समृद्धिमा भारतले कसरी सहयोग गर्ने, र अहिलेको अवस्थाको बारेमा, पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा पनि, र काङ्ग्रेस एमाले गठबन्धनको बारेमा पनि परराष्ट्र मन्त्री डाक्टर अजित डोभालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई जानकारी गराउनु भएको छ।
र विदेश मन्त्री एस जयशंकरसँग पनि यस बारेमा व्यापक रूपमा छलफल भएको छ। अब नेपाल भारत सम्बन्धमा नयाँ सिराबाट जाने, नेपाल भारत सम्बन्धलाई प्रगाढ बनाउने, सुमधुर बनाउने, एक आपसमा अब आर्थिक कूटनीतिलाई अगाडि बढाउने, नेपालको विकास र समृद्धिमा अब दुवै राष्ट्र मिलेर जाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि नेपालको प्रधानमन्त्रीले पठाएको पत्र पनि हस्तान्तरण गर्नुभएको छ। निम्ता अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी कहिले नेपाल आउनु होला त? पहिला केपी शर्मा ओली भारत जाने कि नरेन्द्र मोदी नेपाल आउने, यसबारेमा पनि व्यापक रूपमा छलफल भएको छ। आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र नेपाल भारत सम्बन्धको बारेमा हामी धेरै कुरा बोल्न चाहँदैनौँ। दुई देशको सम्बन्ध रोटी बेटीको सम्बन्ध हो, जुन स्तरमा यति राम्रो सम्बन्ध छ नेपाल भारत सम्बन्ध, त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। भारतले नेपालका 12 जलविद्युत परियोजनाबाट अब थप 251 MW बिजुली खरिद गर्ने सहमति भएको छ। यो राम्रो पक्ष हो र बिहारलाई पहिलो पटक अब नेपालको बिजुली निर्यात हुँदैछ र साँच्चीकै भन्ने नेपालको विकासमा बिहारको कुरा गर्दा, युपीको कुरा गर्दा, सम्बन्धको कुरा गर्दाखेरि निकै गहिरो सम्बन्ध छ। त्यहाँको मुख्यमन्त्री नीतिश कुमारसँग त नेपालको राम्रो सम्बन्ध छ, त्यसैले अब बिहारलाई पनि नेपालले बिजुली पहिलोपटक निर्यात गर्दैछ, बेच्दैछ। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। र अब भारतलाई बेच्ने बिजुली कति भयो त? 941 MW पुग्यो, अब बढ्दै जानेछ र 10 वर्षमा 10,000 MW बिजुली नेपालले अब भारतलाई बेच्नुपर्छ। एउटा ऐतिहासिक सम्झौता भइसकेको छ, यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र गृहमन्त्री रमेश खरेलको भनाइलाई म तपाईँहरूलाई केही नयाँ तथ्याङ्क दिन चाहन्छु। र गृहमन्त्री रमेश खरेलको भनाइ के छ भन्दाखेरि, नयाँ सरकार बनेपछि निराशा हट्दै गएको छ, जनतामा खुसी छ र देशमा राजनीतिक कायम गरी मुलुकको अर्थतन्त्रलाई चलेमान गर्न दुई ठुला पार्टी नेपाली कङ्ग्रेस एमाले गठबन्धन सरकार बनेको कुरा उहाँले बताउनु भएको छ। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र संविधान संशोधनबारे पनि प्रकाशमान सिंहको पनि जिकिर छ, उप प्रधानमन्त्रीको अब हल्लाको पछि हिँडेर हुँदैन, काहीँ पनि पुगिँदैन, संविधान संशोधन गरेर जनताको अधिकार खोज्न खोजेको भनेर जुन किसिमको आरोप काङ्ग्रेस एमाले गठबन्धनमाथि लागेको छ त्यो सत्यता नभएको पनि उहाँको भनाइ छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र गृहमन्त्रीको कुरा गर्न चाहन्छु, रमेश लेखकको कुरा गर्न चाहन्छु। हाम्रो देशको कुरा गर्दाखेरि, अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमको कुरा गर्दाखेरि, उहाँले अगाडि सारेका विषयवस्तुको कुरा गर्दाखेरि तपाईँहरूलाई हामी नयाँ तथ्याङ्क दिन चाहन्छौँ। अन्य नयाँ तथ्याङ्क पनि छन्, अब गृहमन्त्रीले शान्ति सुरक्षाको प्रतिबद्ध जनतालाई दिनै पर्छ र म तपाईँहरूलाई बाढी पहिरोको कुरा गर्न चाहन्छु र भूकम्प पीडितहरूको पीडाको बारेमा तपाईँलाई म केही कुरा बताउन चाहन्छु। जाजरकोटतिर लिएर जान चाहन्छु, जाजरकोटका जनताहरू अहिले पानीमा झरीमा कसरी बसिराखेका छन्, कसैको ध्यान गएको छ? माओवादी पार्टीका शक्तिशाली नेता शक्ति बस्नेतले केही पनि गर्नु भएन, ऊर्जा मन्त्री हुँदाखेरि उहाँले खाली मन्त्रालय बसेर काम मात्रै गर्नुभयो। के काम गर्नुभयो? आफूलाई काम गर्नुभयो। उहाँले देशको लागि, जनताको लागि के काम गर्नुभयो? अब धमाधम बस सुरु भएको छ, शक्तिबहादुर बस्नेतले जाजरकोटको जनतालाई धोका दिनुभयो, त्यहाँको जनताको लागि उहाँले सिनको पनि भाँच्नु भएन। हामी यसबारेमा लगातार बहस गर्नेछौँ, शक्तिबहादुर बस्नेतले आफ्नो जिल्लाको जनताको लागि किन काम गर्नु भएन, जनतालाई उहाँले किन सेवा सुविधा दिनु भएन, भूकम्प पीडितको बारेमा उहाँले किन बेलैमा अस्थायी बसोबास पनि बनाउन सक्नु भएन र थायी बसोबासको त कुरै छोडिदिनुहोस्। कस्तो अवस्थामा त्यहाँका जनता छन्, डरलाग्दो अवस्था छ जनताको, कालीलाग्दो अवस्थामा त्यहाँका जनताहरू बसिरहेका छन्। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र हामी अब सहकारी ठगी प्रकरणको कुरा गर्न चाहन्छौँ। अहिलेको अवस्थामा संसदीय छानबिन समितिले धमाधम काम गरिराखेको छ र अब छिट्टै प्रतिवेदन तयार पार्दैछ र संसदीय छानबिन समितिले राष्ट्रिय समाजवादी पार्टीका सभापति रवि लामिछानेसँग भदौ 7 बयान लिँदैछ र अब सहकारी ठगी प्रकरणमा लामिछानेले कसरी पैसा लिए त 3 करोड रुपियाँ लिएको र गोर्खा मिडिया नेटवर्कमा लगानी गरेको चाहिँ पुष्टि हुँदैछ। आरोपहरू धमाधम लागेको छ, ती आरोपहरूको उहाँले अब कसरी खण्डन गर्नुहुन्छ? संसदीय छानबिन समिति गएर
के भन्नुहुन्छ राष्ट्रिय जनता पार्टीका सभापतिले? यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। जेलमा धेरै छन् सरकारी ठगी प्रकरणका मान्छेहरू, जेल परेका छन् र उनीहरू साँच्चीकै कोही जेलमा छन्, कोही थुनामा छन् र कोही विदेशमा छन्, अनि कोही नेताहरू बाहिरै छन्। म केही समयको विश्रामपछि आउँदैछु।